यू आर वाचिंग लाइफ ओके टेलीविजन। लाइफ ओके समाचार को साथ में बाल वाटिका स्कूल पेप्सी कोला, लर्निंग मेड सिंपल, जीवा एंड लाइफ टू योर स्टाइल, ओनली स्मॉल और नेत्र वे टू इंप्रूव योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। भारतले बनाइरहेको तटबन्धको नेपाल र भारतका नापी अधिकारीले स्थलगत अध्ययन गर्ने, थप 266 जनामा कोरोना पुष्टि, नेपाली काङ्ग्रेसका सांसदहरूले प्रधानमन्त्री केपी ओलीको कडा आलोचना, काठमाडौँ प्रवेश गर्ने नाकामा एन्टिजेन परीक्षण गर्ने निर्णय। अब समाचार विस्तारमा। परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले दार्चुलाको महाकाली नदी किनारमा भारतले बनाइरहेको तटबन्धको नेपाल र भारतका नापी अधिकारीले स्थलगत अध्ययन गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा परराष्ट्र मन्त्री गेवालीले अप्रिल 12 नेपाल र भारतका दुवै देशका नापी टोलीले त्यहाँ स्थलगत अध्ययन गर्ने तय भएको जानकारी गराउनु भएको हो। गेवालीले दार्चुला स्थित महाकाली नदीको नेपाल भारत सीमामा भारतले बनाउँदै गरेको सुरक्षा पर्खाल निर्माण गर्दा दुई देशको सीमालाई समेत छोएर या त्यसलाई मिचेर पर्खाल बनाएको भन्ने जानकारी संसद र सञ्चार माध्यममा सार्वजनिक भएपछि सरकारले पुष 22 गते प्रमुख नापी अधिकृतको नेतृत्वमा परराष्ट्र मन्त्रालय, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालय दार्चुलाका प्रतिनिधि सहभागी एक टोली बनाएर एउटा स्थलगत अध्ययन गरेको जानकारी दिनुभयो। त्यो अध्ययनबाट भारतीय पक्षबाट निर्माण भइरहेको सुरक्षा पर्खाल सम्बन्धमा स्पष्ट रूपमा नापजाँच गरी वास्तविकता पत्ता लगाउन उपयुक्त हुने सुझाव दिए अनुरूप नेपालले भारतसँग गम्भीरतापूर्वक कुराकानी गरेको मन्त्री गेवालीले बताउनुभयो। विभिन्न पत्रचारपछि यही 12 अप्रिल अर्थात् चैत 30 गते नेपाल र भारत दुवै देशका नापी टोलीहरू त्यही ठाउँमा गई स्थलगत अध्ययन गर्ने सहमति भएको पनि उहाँले बताउनुभयो। त्यस्तै उहाँले म्यानमार हिंसाप्रति नेपाल सरकारको गहिरो चिन्ता र चासो रहेको बताउनुभयो। शान्तिपूर्ण प्रदर्शनमा पनि धेरै नागरिकको ज्यान गएको आफूहरूले देखेको भन्दै मन्त्री गेवालीले त्यसविरुद्ध संयुक्त राष्ट्रसङ्घले पारित गरेको रिजुलुसनमा समेत नेपालले समर्थन जनाएको बताउनुभयो। नेपालको विदेश नीतिको आधारभूत पक्ष मानव अधिकार र लोकतन्त्र भएको भन्दै उहाँले सरकारले जुनसुकै हिंसाको विरोध गर्ने बताउनुभयो। नापी अधिकृतको नेतृत्वमा परराष्ट्र मन्त्रालय, नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल र जिल्ला प्रशासन कार्यालय दार्जुलाका प्रतिनिधिहरू सहभागी एउटा टोली बनाएर त्यसले स्थलगत अध्ययन गरेको थियो। त्यो अध्ययनबाट भारतीय पक्षबाट निर्माण भइरहेको सुरक्षा वालको सम्बन्धमा एक्युरेट किसिमले द्विपक्षीय समन्वयमा नापजाँच गरी वास्तविकता पत्ता लगाउन उपयुक्त हुने भन्ने सुझाव दिए अनुरूप हामीले भारतसँग यस विषयमा गम्भीरतापूर्वक कुराकानी गऱ्यौँ र विभिन्न पत्राचारहरू पछि यही 12 अप्रिल आजको ठिक एक सातापछि नेपाल र भारत दुवै देशका नापी टोलीहरूले त्यो स्थलमा पुगेर स्थलगत अध्ययन गर्ने र त्यहाँ त्यो पर्खाल ठिक ढङ्गले बनेको छ कि छैन, अन्तर्राष्ट्रिय सीमाको सही ढङ्गले त्यसलाई रेस्पेक्ट गरिएको छ कि छैन, त्यसको स्याङ्क्टिटीको कदर गरिएको छ कि छैन भन्ने बारेमा यसले तथ्य प्रमाणहरू अगाडि सार्नेछ र नेपालले पहिले पनि हामीले भन्दै आएका छौँ आफ्नो अन्तर्राष्ट्रिय सीमाको सुरक्षा तदारुताका साथ गर्नेछ। यो विषय गम्भीरतापूर्वक ध्यान आकर्षण गराउनु भएकोमा माननीय सदस्यज्यूहरूलाई धन्यवाद दिँदै नेपाल सरकार त्यो विषयमा एकदमै सजग रहेको बेहोरा म अनुरोध गर्न चाहन्छु। सामान्य सभा महोदय, तेस्रो विषय मैले सदन समक्ष राख्न खोजेको, यहाँ सदनमा अत्यन्त गम्भीरतापूर्वक म्यानमारमा विकसित पछिल्ला घटनाक्रमहरूको बारेमा माननीय सदस्यहरूले विषयहरू उठाउनु भएको छ। नेपाल सरकार म्यानमारमा विकसित पछिल्ला घटनाक्रमको सम्बन्धमा गहिरो चिन्ता र चासो सरकारको रहँदै आएको छ। नोभेम्बर 8, 2020 त्यहाँ आम चुनाव भयो। त्यो आम चुनावबाट आङ सान सुकीको दल नेसनल लिग फर डेमोक्रेसी एनएलडीले अत्यधिक बहुमत प्राप्त गर्यो तर स्मुथली सत्ता हस्तान्तरण हुन सकेन र गएको फेब्रुअरी 1
म्यानमार का राष्ट्रपति यू विन मिन्ट र स्टेट काउन्सिलर आङ सान सू की लगायत लोकतान्त्रिक नेताहरूलाई गिरफ्तार गर्ने नजरबन्दमा राख्ने कामहरू भइसकेपछि त्यसै दिन अर्थात् 1 फेब्रुअरीकै दिन नेपाल सरकारले आफ्नो प्रश्न दृष्टिकोण देखाएको भाषामा प्रकट गर्दै प्रेस रिलिज जारी गरेको बेहोरा म अनुरोध गर्न चाहन्छु. नेपाल हेज बिन क्लोजली फलोइङ द रिसेन्ट डेभलपमेन्ट्स इन म्यानमार. वी बिलिभ द्याट अल पार्टिज इन्भल्भ विल रेस्पेक्ट द विल अफ द म्यानमार पिपल एन्ड होप द्याट द डेमोक्रेटिक एन्ड कन्स्टिट्युसनल प्रोसेस विल बी रिस्टोर्ड सुन. वी आर इक्वेली कन्सर्न्ड अबाउट द सेफ्टी एन्ड वेलबिङ अफ द डिटेन्ड सिभिलियन लिडर्स इन्क्लुडिङ प्रेसिडेन्ट यु विन मिन्च एन्ड स्टेट काउन्सिलर द आङ सान सू की एन्ड कल फर देयर इमिडिएट रिलिज. यसरी हामीले उसै दिन नेपाल सरकारको तर्फबाट यस सम्बन्धी आफ्नो धारणा अगाडि सारेका थियौँ. तर त्यस पछाडि पनि त्यहाँ घटनाक्रमहरू निरन्तर डिटेरिएट हुँदै गरेको र शान्तिपूर्ण प्रदर्शनमा बल प्रयोगबाट धेरै नागरिकहरूको ज्यान गएको हामीले देखिरहेका छौँ र यो स्थितिलाई लिएर संयुक्त राष्ट्र सङ्घको मानवाधिकार परिषदमा गएको 19 मार्चमा एउटा मतदान बिनै एउटा रिजोल्युसन पारित भएको छ जो रिजोल्युसनमा नेपाल पनि सम्मिलित छ. त्यसमा यो निर्वाचित सरकारलाई विस्थापन गर्ने कुराको आलोचना र निन्दा गरिएको छ. डेमोक्रेटिक ट्रान्जिसनलाई सपोर्ट गरिएको छ. जनताका इच्छालाई तत्काल जनताको अभिमतलाई सम्मान गरियोस् भनेर आग्रह गरिएको छ. सिभिलियन नेताहरू लोकतान्त्रिक नेताहरूको तत्काल रिहाईका निम्ति माग गरिएको छ र अत्यधिक बल प्रयोगलाई अन्त्य गर्नका निम्ति आह्वान गरिएको यो प्रस्ताव संयुक्त राष्ट्र सङ्घको मानवाधिकार परिषदले नेपाल समेत भएर पारित गरेको र नेपालको विदेश नीतिको एउटा फन्डामेन्टल पिलर लोकतन्त्र मानवाधिकार र विश्व शान्ति रहेको हुनाले यस मामलामा नेपाल सदैव स्पष्ट रहेको विश्वास म यो सदन समक्ष जानकारी गराउन चाहन्छु. मन्त्री गेवालीले राष्ट्रपति विद्यादेवी भण्डारीको केही दिन पहिलेको बङ्गलादेश भ्रमणबारे पनि प्रतिनिधि सभालाई जानकारी गराउनुभयो. उहाँले राष्ट्रपतिको बङ्गलादेश भ्रमणका क्रममा भएका सहमतिबारे पनि जानकारी गराउनुभयो. नेपालमा पछिल्लो समय कोरोना संक्रमितको संख्या बढ्दै गएको छ. सोमबार थप 266 जनामा कोरोना पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ. यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,78,210 पुगेको छ. त्यस्तै कोरोनाका कारण थप 4 जनाको मृत्यु भएको छ भने हालसम्म नेपालमा 3,036 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्. पछिल्लो समय 102 जना संक्रमित निको भएका छन्। हालसम्म नेपालमा 2,73,342 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ. हाल नेपालमा 1,832 जना आइसोलेसनमा र 64 जना क्वारेन्टाइनमा छन्। हालसम्म 22,89,824 पिसिआर परीक्षण गरिएको मन्त्रालयले जानकारी दिएको छ. प्रतिनिधि सभाको सोमबारको बैठकमा प्रमुख प्रतिपक्षीय नेपाली काङ्ग्रेसका सांसदहरूले प्रधानमन्त्री ओलीको कडा आलोचना गरेका छन्। बैठकको सुन्ने समयमा बोल्दै काङ्ग्रेस सांसद भरत कुमार शाहले डिपिआर बिनै प्रधानमन्त्री ओलीले 165 सडक शिलान्यास गरेकोमा आपत्ति जनाउनुभयो. काङ्ग्रेसका अर्का सांसद भीमसेन दास प्रधानले सदनमा उपस्थित नभएर प्रधानमन्त्रीले बाहिर बोल्दै हिँड्नु गैर जिम्मेवारी र असंवैधानिक भएको बताउनुभयो. उहाँले सरकारमाथि उठेका प्रश्नमाथि संसदमा आएर बोल्न प्रधानमन्त्रीलाई सुझाव दिनुभयो. सांसद रङ्गमती शाहीले पनि सडक शिलान्यासमा आपत्ति जनाउँदै नौटङ्कीको संज्ञा दिनुभयो. सांसद राजेन्द्र कुमार केसीले पनि यो योजनाको पहिचान नै नभएको सडकको शिलान्यास भएको भन्दै आपत्ति जनाउनुभयो. खरै प्रधानमन्त्रीजीले 165 वटा रणनीतिक सडकको उद्घाटन गर्नुभएको छ, न त्यसको एलाइनमेन्ट भएको छ, न कुनै डिपिआर भएको छ, उद्घाटन गर्नुभएको छ. तर यस्तै उहाँलाई यति नै उद्घाटन शिलान्यास गर्नुभएको छ यति शिलान्यासको यति नै रहर हो भने रेड बुक एकैचोटि शिलान्यास गर्दै भइहाल्यो, किन धेरै गर्नु पर्यो? त्यही धन्यवाद. नेपाली काङ्ग्रेसले अहिले प्रधानमन्त्रीको राजीनामा मागेको छ. 40 दिन बितिसकेको अवस्थामा पनि प्रधानमन्त्रीले अहिलेसम्म यो सभाएर सम्बोधन गरेको अवस्था छैन र यसबिचमा प्रधानमन्त्रीले सामान्य राष्ट्रपतिज्यूका दलहरूको बिचमा संविधान विघटनको आफ्नो पुष्टि गर्नु खोज्नुभएको थियो. तर अहिले विभिन्न नेताहरूले माओवादीका केन्द्रका नेता हाम्रो देव गुरुङजीले केयरटेकर गभर्मेन्ट भनेछ,
कसैले राजीनामा आएको छ, कसैले चाहिँ संसदमा बिजनेस दिएको छैन भन्ने अवस्था छ। अब यस्तो अवस्थामा सामान्य प्रणाम संसद मर्यादा अनुरूप चाहिँ संसदभित्र आएर राख्नुपर्ने कुरा, बाहिर बाहिर बोले जुन कुरा रहेछ त्यो वास्तवमा गैर जिम्मेवारी, अराजनैतिक र यो चाहिँ नि असंवैधानिक व्यवस्था, असन्धि व्यवस्था चरित्रको उहाँको त्यसतर्फ ध्यान गर्दै म सभामुख मार्फत उहाँले छिटोभन्दा छिटो यी सबै अनुरोध प्रश्नमा चाहिँ सभामा आएर जनताको सार्वजनिक केन्द्र प्रति सभामा चाहिँ बोल्न हुन आग्रह गर्छु। धन्यवाद। देश रेलमार्ग, जलमार्ग र सुरुङ मार्गले नयाँ युगमा प्रवेश गरेर मेरो जिल्लाका जनताले एम्बुलेन्स गाडी के हो देखेका छैनन्। बिरामीले पनि अहिलेसम्म ज्यान गुम अकालमा ज्यान गुमाउनु परेको छ। जो ठुला अपराधी भ्रष्टारीहरूलाई गणतन्त्र मनाउनेको नाममा चालचलन राम्रो लाग्यो भनेर राष्ट्रपतिज्यूले कैद मिना गरिदिनुहुन्छ। म भ्रष्टार गर्दिनँ, गर्न पनि दिँदिनँ भन्नुहुन्छ। जसले राज्यको कर छली गर्न सक्छ उसैको घरमा पार्टी कार्यालय स्थापना हुन्छ। नागरिकता जस्ता अति महत्त्वपूर्ण विधेयकहरू थन्किन्छन्, हजारौँ नागरिक बाटोमा छन्। संविधान विपरीत संवैधानिक परिषदको अध्यादेश ल्याइन्छ अनि महिला संसदले महिला हिंसाका विधेयकहरू अध्यादेशहरू अगाडि ल्याउन दिएन भनेर ढाँट्नुहुन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू। तयारै नगर 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट स्विच थिचेर शिलान्यास गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू, यो त नौटङ्की नै हो। संसदले जन्माएको प्रधानमन्त्री संसद सिंहदरबार, संसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटार पनि सरकारी निवास हो, अब बालकोटमै गएर राज गर्दा राम्रो होला। धन्यवाद महोदय। लामो समयको व्यग्र प्रतीक्षामा मेलम्चीको पानी उपत्यकामा उपलब्ध भएको छ। यो उपत्यकावासीको लागि सर्वाधिक खुसीको विषय हो। तर उपत्यकाका चार सहरहरूमध्ये कान्तिपुर, ललितपुर, भक्तपुर तथा किर्तिपुरमध्ये किर्तिपुर नगरवासीले हालसम्म पानी पाएका छैनन्। 60 लाख लिटर क्षमताको स्टोरेज ट्याङ्क निर्माण भइसकेको छ। घर घरमा नयाँ तथा पुराना पाइपलाइनहरू जडान भइसकेको छ। यद्यपि किर्तिपुर नगरवासीहरू काकाकुल अवस्थामा रहेको जानकारी गराउन चाहन्छु, तसर्थ तत्काल किर्तिपुर नगरवासीलाई पानी वितरण होस् भनी जोरदार माग गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले 165 वटै संसदीय चुनाव क्षेत्रमा रणनीतिक सडकको शिलान्यास गर्नुभएको छ। हालसम्म पनि कतिपय क्षेत्रमा सडक योजनाको पहिचान भएको छैन, डिपिआर बनेको छैन, साइट क्लियरेन्स भएको छैन। यस्तो अवस्थामा कुन सडकको शिलान्यास गर्नुभएको हो कृपया प्रधानमन्त्रीज्यूले बताइदिनुहुन्छ कि भन्ने चाहिँ निवेदन गर्न चाहन्छु। बैठकमा नेकपा सांसद महेश बस्नेतले भने सरकारका राम्रा कामलाई छायामा पारेर विरोधीहरू सरकारको आलोचनामा तल्लीन भएकोमा आक्रोश पोख्नुभयो। उहाँले सरकार गठन भएदेखि पार्टी एकीकरणको किचलो झिकेर मिडिया मिसन चलाएर सरकार विरुद्ध घेराबन्दी गरेको आरोप लगाउनुभयो। चुनाव अगाडि गठबन्धन बनाए, चुनाव जितेपछि एकीकरण गराए, सरकार बनाउँदा आधा कार्यकाल मागे, कार्यकारी अध्यक्ष पाएपछि भइगयो भनेर छाडे, कार्यकारी प्रयोग गरी प्रधानमन्त्री र अध्यक्षको राजीनामा मागे, संसद विघटन गरेर परिवर्तनको घोषणा गरे, निर्वाचनको घोषणा गरे, लोकतन्त्र सङ्कटमा पर्यो भनेर कराए, प्रतिगर्नु चिच्चाए, आन्दोलन गराए, मिसन मिडिया चलाए, वकिल नागरिक समाज उचाले, अदालत गुहारे, निर्वाचन आयोग धाए, माइतीघर मण्डलामा सूर्यको चिन्ह लगाए, सेटिङको हल्ला चलाए, संसद दलको नेता बने, अध्यक्ष घोषणा गरे, 11 गतिको फैसलाले मख पर्यो, लड्डु खाएँ, अफिस दले काङ्ग्रेस र सजभाको अफिस धाए, नागरिक समाजको डबली धाएँ, 23 गतिको फैसलापछि आफ्नो साइजमा आएँ, विश्वासमत फिर्ता लिन्छु भन्छु सक्दिनँ, अविश्वास प्रस्ताव ल्याउँछु भन्छु सक्दिनँ, नयाँ गठ बनाउँछु खोज्छु सक्दिनँ, प्रधानमन्त्री बन्नुहोस् भन्दा कसैले टेर्दैन, अब प्रधानमन्त्रीको विश्वासमत लिनै पर्छ, नैतिकताको आधार राजीनामा दिनै पर्छ, लडाकु पर्कन नउठाउने र हेग नलैजाने कोही तयार छ भने प्रधानमन्त्रीको सिट खाली छ, केपी ओली अगाडि मेरो केही लागेन, जसभा मानेन, काङ्ग्रेस जागेन। धन्यवाद। सांसदहरूले सुन्ने समयमा मुलुकका विभिन्न भागमा भएका आगलागी, कोरोना संक्रमण, 10 गजा क्षेत्रमा निर्माण गरिएको बाँध लगायतका विषयमा सदन मार्फत सरकारको ध्यान आकर्षण गराएका थिए। काठमाडौँ जिल्ला COVID-19 सङ्कट व्यवस्थापन समितिले काठमाडौँ प्रवेश गर्ने नाकामा एन्टिजेन परीक्षण गर्ने निर्णय गरेको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँमा सोमबार बसेको समिति बैठकले उपत्यका प्रवेश गर्न अब अनिवार्य एन्टिजेन परीक्षण गर्नुपर्ने र यसको व्यवस्थापन सम्बन्धी नगरपालिकाले मिलाउने निर्णय गरेको हो। काठमाडौँ उपत्यका प्रवेश गर्ने नाकाहरूमा सम्बन्धित नगरपालिकाले स्वास्थ्य जाँच र एन्टिजेन परीक्षण गर्न हेल्थ टेस्टको व्यवस्थापन मिलाउन र सम्पर्क व्यक्ति तोक्नुपर्ने व्यवस्था गरिएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीले जानकारी दिनुभयो। बैठकले नाकामा
एन्टिजेन परीक्षण गर्नका लागि एन्टिजेन किट स्वास्थ्य कार्यालयलाई उपलब्ध गराउन र यदि एन्टिजेन परीक्षणबाट नेगेटिभ देखिएको तर व्यक्तिमा लक्षण देखिए शंकास्पद लागेमा पीसीआर टेस्टको स्वाब संकलन गरी पठाउन समेत समितिले निर्देशन दिएको छ। बैठकले नगरपालिकाहरूमा सञ्चालित आइसोलेसन केन्द्र र क्वारेन्टाइन सेन्टरहरूलाई अध्यावधिक गर्न र नगरपालिकाहरूलाई आफ्नो नगरपालिकाभित्र एक एक वटा आइसोलेसन क्वारेन्टाइनको व्यवस्थापन गर्न अनुरोध गरेको पराजुलीले जानकारी दिनुभयो। अहिले संक्रमण दर चाहिँ कोभिडको संक्रमण दर बढेको कारणले अब हामीले समय समयमा जिल्ला यो कोभिड सङ्कट व्यवस्थापन केन्द्रको बैठक बसेर अब विभिन्न निर्णयहरू गरेका छौँ। आज खास गरी सबै नगरपालिकाका मेयर साहबहरू त्यहाँ कार्यरत शिक्षा हेर्ने कर्मचारी स्वास्थ्य हेर्ने कर्मचारी र जिल्ला समन्वय समितिको प्रमुख सहित अब काठमाडौँ जिल्लाको हकमा खास गरी अब कोभिडको संक्रमण दर बढ्न नदिनको निम्ति चाहिँ हामीले विभिन्न जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने भनेर निर्णय गरेका छौँ र हरेक अब नगरपालिकाले अब एन्टिजेन टेस्ट चाहिँ गर्ने त्यसपछि नाकाका नगरपालिकाहरूले चाहिँ स्वास्थ्य हेल्प डेस्क स्थापना गर्ने र त्यहाँ सम्पर्क व्यक्तिहरू पनि तोक्ने अनि संक्रमण भएको व्यक्तिहरूलाई चाहिँ पिसिआर टेस्ट गर्ने र त्यसको अब कन्ट्याक्ट ट्रेसिङ गर्ने पनि भन्ने निर्णयहरू भएको छ। त्यसै गरी अब हरेक अब विद्यालयमा पनि अब चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने शिक्षा कार्यालय मार्फत चाहिँ अब त्यहाँको विद्यार्थी शिक्षकहरूलाई चाहिँ अनिवार्य रूपमा मास्क लगाउने त्यसपछि कक्षा कोठाहरू व्यवस्थित गर्ने अनि त्यसपछि साबुन पानीको व्यवस्था गर्ने सेनिटाइजरहरूको प्रयोग गर्ने भन्ने कुराहरू पनि थाहा छ र हरेक नगरपालिकाले अब एउटा एउटा आइसोलेसन केन्द्र र क्वारेन्टाइनको व्यवस्था गर्ने र संक्रमित व्यक्तिहरूलाई चाहिँ अब त्यस्तो देखिएमा तुरुन्त रिफर गर्ने भन्ने कुराहरू पनि भएको छ अनि स्वास्थ्य मापदण्डहरू पूर्ण पालना गराउने र भिडभाड हुने कार्यक्रमहरू नगर्ने भन्ने भएको छ र अब नगरी नहुने त्यस्तो कार्यक्रम पऱ्यो भने स्वास्थ्य प्रोटोकल पालना गरेर अनिवार्य रूपमा मास्क लगाएर चाहिँ भौतिक दूरी कायम गरेर चाहिँ कार्यक्रमहरू गर्ने भन्ने कुराहरू भएको छ र कोभिड संक्रमितको को चाहिँ केस इन्भेस्टिगेसन र कन्ट्याक्टेसनलाई चाहिँ अझ बढाउने भन्ने कुराहरू भएको छ र अब टेलिफोन तथा मोबाइल बज्ने रिङटोनमा कोभिड चाहिँ अब संक्रमण दर बढ्न नदिनको निम्ति जिङ्गलहरू प्रभाव गर्ने भन्ने कुराहरू नि भएको छ र अब आजदेखि यो नेपाल प्रहरीले हाम्रो चाहिँ ठाउँ ठाउँमा हेल्प डेस्क राखेर रा, अनुगमन गर्ने मास्क नलगाउनेलाई चाहिँ लगाउने र मास्कहरू वितरण गर्ने सार्वजनिक यातायातमा पनि अनुगमन गरेर अनिवार्य रूपमा मास्क लगाउनलाई चाहिँ अभिप्रेरित गर्ने कुराहरू नै भएको छ। अब मुख्य हाम्रो उद्देश्य चाहिँ अहिले अब संक्रमण दर बढ्न नदिने र एकदम सचेतना अपनाउने नै हो अहिले पछिल्लो चरणमा। त्यस्तै कोरोना फैलन नदिन जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न विद्यालयमा मास्क र सेनिटाइजरको व्यवस्था अनिवार्य गर्ने निर्णय पनि समितिले गरेको छ। त्यस्तै सार्वजनिक कार्यक्रम पनि सम्बन्धित निकायको अनुमति बेगर गर्न नपाइने निर्णय समितिले गरेको छ। समितिले मास्क वितरण गर्न सार्वजनिक यातायातमा अनुगमन गर्ने र मास्क लगाउन अभिप्रेरित गर्ने लगायतका कार्यलाई तीव्रताका साथ सञ्चालन गर्ने निर्णय पनि गरेको छ। पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिको विरोध गर्दै एमालेको खनाल नेपाल पक्ष विद्यार्थी संगठन अनिरा सेवीले आयल निगम घेराउ गरेका छन्। विद्यार्थीहरूले बबरमहल स्थित नेपाल आयल निगमको कार्यालय अगाडि प्लेकार्ड बोकेर विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले मूल्य वृद्धि फिर्ता लिन माग गरेका छन्। उनीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल फिर्ता गर, दलालहरू होसियार लगायतका प्लेकार्ड बोकेका थिए। प्रदर्शनपछि अनिरा सेवीले मूल्य वृद्धि फिर्ता लिन माग गर्दै निगममा ज्ञापन पत्र समेत बुझाएका छन्। ज्ञापन पत्र बुझाउँदै अनिरा सेवीका अध्यक्ष सुदेश पराजुलीले पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिले आम सर्वसाधारणको ढाड सेकिएको भन्दै तत्काल
मूल्य वृद्धि फिर्ता लिन माग गर्नुभयो। उहाँले मूल्य वृद्धि फिर्ता नभए कडा आन्दोलन गर्ने चेतावनी दिनुभयो। नयाँ मूल्य अनुसार अब पेट्रोल प्रति लिटर 120 रुपियाँ पुगेको छ भने डिजेल तथा मेटलको मूल्य समेत 103 रुपियाँ पुगेको भनिएको छ। यसरी पटक पटक फेरि मध्यरातमा अचानक बढाएको मूल्य वृद्धिबाट लाखौँ विद्यार्थी तथा जनसमुदायमाथि सिधा प्रहार गरिएको अनराशिको ठहर छ। महामारीको चपेटामा परेको समुदायलाई सहुलियत तथा राहत उपलब्ध गराउनु त कहाँ हो कहाँ, उल्टै मूल्य वृद्धि मार्फत जनताको ढाड सिक्ने कदमलाई किमा त स्वीकार्न सकिँदैन, मान्न सकिँदैन। उसै पनि वर्तमान सरकारको आडमा कालोबजारी र मूल्य वृद्धि बढेको सन्दर्भमा पेट्रोलियम पदार्थको मूल्य वृद्धिलाई देखाएर व्यापारीहरूले थप दैनिक उपभोग्य पदार्थको को मूल्य बढाइरहेका छन्। यसर्थ पेट्रोलियम पदार्थकोमा गरिएको मूल्य वृद्धिका कारण आम उपभोक्ता विद्यार्थी तथा श्रमजीवी वर्गमाथि पर्न गएको असरप्रति जिम्मेवार बन्न र बढाएको मूल्य खारेज गर्न सरकारसँग जोडदार माग गर्दछौँ। आय निगमसँग पनि जोडदार माग गर्दछौँ। उपभोक्ताको ठुलोसँग जोडिएको यति संवेदनशील विषयमा व्यवस्था नहुने र तुरुन्तै कार्यान्वयन गरिने अपेक्षा हाम्रो छ। उपभोक्ताको समस्याप्रति संवेदनशीलता नदेखाए उत्पन्न हुने परिस्थितिप्रति सरकार नेपाल आय निगम नै जवाबदेही हुनुपर्नेछ। अन्त्यमा हाम्रो मागलाई व्यवस्था गरे अनराशि जस्तो सुकीकरण चाल्न बाध्य हुने जानकारी गराउन चाहन्छौँ। ज्ञापन पत्र बुझ्दै आयल निगमका कार्यकारी निर्देशक सुरेन्द्र कुमार पौडेलले अन्तर्राष्ट्रिय बजारमा नै पेट्रोलियम पदार्थ मूल्य वृद्धि भएकाले नेपालमा पनि भाव बढेको बताउनुभयो। यद्यपि उहाँले विद्यार्थीको मागका बारेमा छलफल गर्ने आश्वासन दिनुभयो। यो घट्ने प्राय क्रम पक्कै रोकिएला, एउटा पोइन्टमा गएर रोकिन्छ, धेरै अगाडि पनि नजाला। अब म तपाईँहरूलाई के चाहिँ आश्वस्त पार्न चाहन्छु भने एलपिजी ग्यासको पेट्रोल 7 रुपियाँ लिटर अहिले पनि हामी नोक्सानमा छौँ होइन। एलपिजी ग्यासको केसमा चाहिँ एकदम हामी संवेदनशील छौँ, यसलाई बढाउन सकिन्थ्यो। हामीले जम्मा जम्मा एकपल्ट 25 रुपियाँ मात्रै बढाएको छौँ एलपिजी ग्यासलाई चाहिँ। सकेसम्म हामी नचलाउने पक्षमा चलायौँ भने पनि सानो हिसाबमा, सक्कै सकिएन भने त धान्नै सकिएन भने त के गर्ने भनौँ न होइन, त्यो पक्षमा छौँ। त्यसैले निगम चाहिँ एलपिजी ग्यासको संवेदनशील छ भनेर यहाँले बुझिदिनु होला। अब जसले जति भन्न सक्छ गर्न सक्छ, आफ्नो अथोरिटीको मात्रै चिज हामीले गर्न सक्छौँ होइन। यो चिज हामीले गरेको गर्दै गर्छौँ पनि, र हामी संवादका विषयहरू हामी यहाँसम्म फेरि पनि हेर्नु पर्ने गर्छौँ, केही छैन। नेपाल आयल निगमले आइतबार रातिदेखि लागू हुने गरी पुनः पेट्रोलियम पदार्थको मूल्य बढाएको हो। निगमले पेट्रोल, डिजल र मडीतेलको साबिकको खुद्रा बिक्री मूल्यमा प्रति लिटर 2 रुपियाँले वृद्धि गरेको छ। नयाँ मूल्य अनुसार पेट्रोलको खुद्रा बिक्री मूल्य 120 र डिजेल तथा मटीतेलको 103 रुपियाँ पुगेको छ। सुन र चाँदीको भावमा सामान्य गिरावट देखिएको छ। सुनको भाव तोलामा 200 रुपियाँले घटेको छ भने चाँदीको भाव तोलामा 5 रुपियाँले घटेको छ। छापावाला सुन प्रति तोला 87,200 रुपियाँमा कारोबार भइरहेको छ भने तेजापी सुन प्रति तोला 86,750 रुपियाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ। यस दिन चाँदी पनि तोलामा 5 रुपियाँले घटेर प्रति तोला 1,235 रुपियाँमा खरिद बिक्री भइरहेको छ। साताको दोस्रो कारोबार दिन नेप्से परिसूचक करिब स्थिर देखिएको छ। अघिल्लो कारोबार दिन नयाँ अल टाइम हाई बनाएको नेप्से यस दिन 1.13 अङ्क बढेर 2658.74 बिन्दुमा पुगेको हो। यो हालसम्मकै उच्च बिन्दु हो। यस दिन सेन्सिटिभ इन्डेक्स 1.09 अङ्क बढेको छ भने फ्लोट इन्डेक्स र सेन्सिटिभ फ्लोट इन्डेक्स 0.18 अङ्क घटेको छ। सोमबार बजारमा कुल 212 कम्पनीको 73,598 पटकको कारोबारमा 7,29,67,60,000 रुपियाँ बराबरको 1,58,53,000 कित्ता सेयर खरिद बिक्री भएको छ। हेल्प नेपालले 5 संस्करणको RBBNBA राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल च्याम्पियनसिपको पुरुषतर्फ लगातार 4 जित निकालेको छ। त्रिपुरेश्वर स्थित राखेपाको कवर्ड हलमा सोमबार भएको खेलमा नेपाल पुलिस क्लबलाई 3-0 सोझो सेटमा पराजित गर्दै हेल्प नेपालले लगातार 4 जित निकालेको हो। हेल्प नेपालले पुलिसमाथि 25-22, 25-16 र 25-20 को सेटमा जित निकालेको हो।
जितसँगै हेल्प नेपालले अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। हेल्प नेपालले चार खेलमा 12 अङ्क जोडेको छ। प्रतियोगितामा पुरुषतर्फ 7 टिम र महिलातर्फ 6 टिमले प्रतिस्पर्धा गरिरहेका छन्। शीर्ष दुई टिमले उपाधिका लागि खेल्नेछन्। महिला र पुरुष विजेताले 3,00,000 नगद प्राप्त गर्नेछन्। यस्तै उपविजेताले 1,50,000 प्राप्त गर्दा तेस्रोले 76,000 र चौथोले 37,500 पाउने सङ्घले जनाएको छ। प्रतियोगिताको सर्वोत्कृष्ट महिला र पुरुष खेलाडीले जनै 25,000 पाउनेछन्। उत्कृष्ट लिबेरो, स्पाइकर, ब्लकर, सर्भर, सेटर र प्रशिक्षकले जनै 10,000 पाउनेछन्। राजधानीमा जारी पहिलो संस्करणको ललितपुर मेयर कप महिला T20 क्रिकेट प्रतियोगितामा प्रदेश नम्बर 1 पहिलो जित निकालेको छ। टियु क्रिकेट मैदानमा सोमबार भएको खेलमा लुम्बिनी प्रदेशलाई 10 विकेटले पराजित गर्दै प्रदेश 1 पहिलो जित निकालेको हो। लुम्बिनी प्रदेशले दिएको 105 रनको लक्ष्य प्रदेश 1 13 ओभर 2 बलमा बिना विकेट क्षतिमा पुरा गर्यो। यसअघि टस जितेर पहिलो ब्याटिङ गरेको लुम्बिनीले 20 ओभरमा 2 विकेट गुमाएर 104 रन बनाएको थियो। जितसँगै प्रदेश 1 2 खेलमा 2 अङ्क जोडेको छ। पहिलो खेलमा प्रदेश 1 APFसँग 8 विकेटले पराजित भएको थियो। लुम्बिनीको यो लगातार दोस्रो हार हो। पहिलो खेलमा लुम्बिनी ललितपुर मेयर्स 11सँग 27 रनले पराजित भएको थियो। प्रतियोगितामा 5 टिमकाको सहभागिता रहेको छ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। भारतले बनाइरहेको तटबन्धको नेपाल र भारतका नापी अधिकारीले स्थलगत अध्ययन गर्ने। थप 266 जनामा कोरोना पुष्टि। नेपाली काङ्ग्रेसका सांसदहरूले प्रधानमन्त्री केपी ओलीको कडा आलोचना। काठमाडौँ प्रवेश गर्ने नाकामा एन्टिजेन परीक्षण गर्ने निर्णय। हस् त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सी कोला लर्निंग मेड सिम्पल जीवा लाइफ टु योर स्टाइल ओनली स्मल नेत्र वे टू इम्प्रूव योर हेल्थ।